कथा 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 फेरि पनि बेला भएको छ कथा सुन्ने मेरा प्यारा भाई बहिनीहरूको लागि आज एउटा रमाइलो कथा लिएर उपस्थित भएकी छु म जेनिसा सुमन आजको कथा लेख्नु भएको छ रुक्मिनी बेनर्जीले र आजको कथाको शीर्षक रहेको छ दिदी र रंगीन खजाना आहा कति राम्रो शीर्षक है खजाना भनेपछि त पढिहाल्न मन लाग्यो आउनुहोस् कथा सुरु गरौँ सहरको एउटा छेउमा केही बालबालिका बस्थे उनीहरू बस्ने ठाउँ नजिकै फोहोरको डङ्गुर थियो फोहोरको डङ्गुर ज्यादै ठुलो थियो वरदेखि परसम्म फैलिएको थियो बाफ्रे कति फोहोर रहेछ है ती बालबालिका स्कुल जाँदैनथे उनीहरू दिनभरि फोहोरको डङ्गुर वरिपरि डुल्थे कोही प्लास्टिक बटुल्थे कोही लुगाका टुक्रा छुट्याउँथे उनीहरू फोहोरमा पाइने चिजबिजका बारेमा राम्ररी परिचित थिए एक दिन एकजना दिदी त्यहाँ आइपुग्नु भयो दिदी आउनुभयो अब उहाँले रातो पछ्यौरा ओढ्नु भएको थियो उहाँले फोहोरको डङ्गुरमा कुदिरहेका बालबालिका देख्नुभयो उहाँले त्यहाँ कतै बस्ने ठाउँ खोज्नुभयो उहाँले आफ्नो झोला खोल्नुभयो र केही झिक्नुभयो दिदी के गर्दै हुनुहुन्छ भनेर बालबालिकाले उत्सुक भई हेरे उनीहरू अलिकति नजिक जान खोजे दिदीसँग थुप्रै रङ्गी चङ्गी किताब थिए किताबमा कथा थिए बालबालिका दिदीको नजिकै गए अझै नजिकै गए अझै नजिकै गए दिदी हरेक दिन आउन थाल्नुभयो उहाँ आएपछि बालबालिका यता उता डुल्न छोडेर दिदी भएको ठाउँमा आउन थाले उनीहरू दिदीसँग बसेर कथा सुन्थे छिट्टै नै उनीहरू केही अक्षर र शब्द पढ्न सक्ने भए केही समयपछि त उनीहरू कथा नै पढ्न सक्ने भए बालबालिकाले दिदी बस्ने ठाउँ राम्रो बनाउने निधो गरे कति राम्रो सोच है एकजनाले फोहोरको थुप्रोबाट एउटा कुर्सी ल्याए एकजनाले गलैँचा खोजेर ल्याए कोहीले पर्दा ल्याए तत्कालै दिदी बस्ने ठाउँ राम्रो भयो आहा चिटिक्क भएछ है एक दिन दिदी आउनु भएन अर्को दिन पनि दिदी आउनु भएन बालबालिका पर्खेको पर्खै भए उनीहरू आफैले किताब पढे उनीहरूले एकअर्कासँग किताब साटासाट गरेर पढे भाइ बहिनीहरू तपाईँहरू पनि किताब साटासाट पढेर गर्नु साटासाट गरेर पढ्ने गर्नुभएको छ कि छैन एक दिन बालबालिकाले दिदीको ठेगाना किताबमा भेटे उनीहरूले सबै किताब बोके अनि दिदीलाई खोज्न हिँडे उनीहरू बसको नाम पढ्न सक्थे उनीहरू दिदी बस्ने रोड नम्बर हेर्दै हिँडे दिदीले पढ्न सिकाउनु भएकोले उनीहरूलाई सजिलो भयो बालबालिकाले दिदीको घर खोजे हरेक सडकको दायाँ बायाँ यता उता हेरे तर उनीहरूले भेट्न सकेनन् उनीहरू फर्किँदै थिए त्यति बेलै एउटा साथीले रातो पछ्यौरा देखे रातो पछ्यौरा झ्याल नजिकै अङ्कुशेमा झुन्डिएको थियो दिदी ओछ्यानमा पल्टिरहनु भएको थियो उहाँ बिरामी देखिनुहुन्थ्यो उहाँ बालबालिकालाई देखेर हाँस्न पनि सक्नु भएन डाक्टरले उहाँलाई औषधि दिएका थिए तैपनि उहाँ निको हुनुभएको थिएन बालबालिका दिदी भएतिर कुदे उनीहरूले दिदीलाई अङ्कमाल गरेर चुम्मा गरे अनि किताब दिए बालबालिकाले दिदीको छेउमा बसेर कथा पढेर सुनाए दिदी खुसी हुनुभयो हाँस्दा हाँस्दा उहाँका आँखा चम्किए दिदी फेरि हरेक दिन आउन थाल्नुभयो अनि बालबालिका पनि हरेक दिन पढ्न थाले तिमी उनीहरूलाई हरेक साहस देख्न सक्छौ उनीहरू हाँसिरहेका हुन्छन् उनीहरू पढिरहेका हुन्छन् हो उनीहरू ज्यादै रमाइलो गरिरहेका छन् हेर त बालबालिका दिदी र किताबहरू एक ठाउँ बसेर आफ्ना कुरा एकअर्कालाई सुनाइरहेका छन्।